गाइज वेलकम न्यू ब्लग। हाम्रो चाहिँ यहाँ धान काट्न लागेको छ। यी मिसिनले यता काटिरहेको छ। उता यो किर्साली हो यो चाहिँ है। अनि यता हाम्रो बुवाहरूले हेरिरहनु भएको छ। उता हो यो चाहिँ हाम्रो बारी हो। यो सबै हामी चाहिँ अब हाम्रो चाहिँ आज धान काट्न लाग्यो। हामी चाहिँ हेर्न जाँदैछौँ प्राची र म। जाने प्राची जाऊँ। हामी चाहिँ लागे आफ्नो बाटोतिर। बुवा हो बुवा हेलो भनिदिनु त। हेलो हात हल्लाएर के हामी चाहिँ जाँदैछौँ बाटोमा उतानिर। प्राची राम्री रे डल्छु। यति काटिसकेछ है। यति वाइ मेरो चप्पल धर्न छुड्डे। सर्व हुन्छ है। सर्व प्राची हेर काट्दै काट्दै जान्छ। अनि पराल चाहिँ यसरी छोड्छ। अनि धान चाहिँ त्यसको त्यो माथिपट्टि हुन्छ। यही हो गाइज। उता पुगिसक्यो।